मैया आफ्नो पिताको संग्राममा हार भएको समाचार पाएपछि फेरि उनी थुनामा छन् भन्ने जानेर 4 जना विश्वासी सङ्गिनीहरू लिएर कसैलाई पनि केही नभनी महल त्यागेर जङ्गलको बाटो लागिन्। उतै लुकेर केही दिन जङ्गलमै बिताउने भनेर उनको भित्री विचार थियो। महलमा सुनकेशरा रानी छैनन् भन्ने समाचारले दुखी भएका महाराज जयसेन ठूलो चिन्तामा परे, जसको निम्ति त्यहाँबाट आए र मेरा अनेक सैनिकले आफ्नो प्राणसम्म फाले। ठूलो संग्राम भएर राज्य उलट पुलट समेत भयो। उनै मैया महलमा छैनन् भने म स्वयं हेर्न जान्छु भन्ने निश्चय गरेर केही मानिस साथ लिई महलमा स्वयं हेर्न गए। एउटी सुसारीद्वारा सुनकेशरा मैया 4 जना सखीहरू लिएर महलबाट निस्केको सम्म देखियो, तर कहाँ गइन् त्यो थाहा हुन सकेन भन्ने समाचार पाए। महाराज जयसेनद्वारा त्यो समाचार दिने दासीलाई एउटा उत्तम माला उपहार दिए। त्यहाँबाट फर्केर जयसेन सरासर आफ्नो निवास स्थलमा आए, तर अब भान्जालाई मैले के उत्तर दिने होला भन्ने चिन्तामा गरिए। निकै बेरपछि केही शान्त भएर अनेक सैनिकहरूलाई चारै दिशातिर सुनकेशरा मैया खोज्न पठाए र आफू पनि घोडा चढेर मैयाको खोजीमा अज्ञात दिशातिर प्रस्थान गरे। उता अभिमानी बादशाह अश्वकेतु आफ्नो सभाभवनमा जुन बखत कुराकानी गर्दा गर्दै रिसाएर आफ्नो अङ्गरक्षक सेनालाई यी जयसेनको घाँटी काटिदिनु भन्ने हुकुम दिएका थिए, ठिक उसै बेला जयसेनका मानिस पनि सादा वस्त्रमा नजिकै रहेर ती दुवैका परस्परमा भएका कुराहरू सुनिरहेका थिए। तिनीहरूले सारा कुरा महारानी सुनयनालाई एकाएक विस्तारपूर्वक सुनाइदिए। त्यो समाचार सुनेर सुनयना महारानी साह्रै दुःख मानिन्। उता सूर्यविक्रमले पनि आफ्नी हजुरआमाको नजिक बसेर सारा कुरा सुनिरहेका थिए। त्यो कुराले तिनलाई पनि चिन्तामा पारिदियो। उनले मनमा नै विचार गरे, आज मामालाई मेरो निम्ति यत्रो आपत्ति आइलागेछ, अब हजुरआमालाई पनि मैले यहाँ बसेको मन पर्ने छैन, अतः अब मैले यहाँ बसेर मामाको बाटो हेरिरहनु पनि उचित छैन, बरु आफ्नै दरबारतिर जानु उचित छ। यस्तो तर्क गरेर समुद्रबाट बाहिर निस्की भारतवर्षतिर जान भनी प्रस्थान गरे। कताबाट कहाँ पुगिन्छ भन्ने ज्ञान नहुनाले सूर्यविक्रम जाँदा जाँदा मुख्य बाटो बिराई त्यही एउटा अज्ञात टापुमा पुगे, जहाँ सुनकेशरा मैया लुकेर बसेकी थिइन्। महाराज सूर्यविक्रम बाटोको श्रमले लस्त भएका हुनाले एउटा झ्याम्म परेको ठूलो वृक्षमुनि बसे। उसै बखत त्यही पर कसैले केही कुरा गरेको ध्वनि सुनियो, तर कुरा चाहिँ प्रष्ट बुझिएन अनि तिनको मनमा शङ्का पर्न गयो। म त यहाँ एक्लै बसेको हुँ, अरू कोही पनि थिएन। अहिले यहाँ को र किन तथा कहाँनिर बसेको रहेछ हेर्न पर्यो भनेर बिस्तारै उठी आवाज आएको दिशातिर गए। त्यही नजिक एउटा राम्रो बगैँचा देखेर उतैतिर गए। अलि पर गएपछि तिनले बगैँचामा उनको चिन्तामा यतिको काण्ड भएको उनी सुनकेशरा मैया रहिछन्। मेरो मनकी देवी यिनै हुन् भन्ने चिन्ह तिनलाई कुनै गाह्रो परेन। उनी बिस्तारै सुनकेशरा मैयाका सामुन्ने गएर नम्र स्वरमा बोले, हे मैया, म यस भगवानलाई आत्माको धन्यवाद दिन्छु जसले आज तिमीसित अकस्मात यो जङ्गलमा भेट गरायो। यति लामो प्रतीक्षापछि आज बल्ल तिमीसित भेट भयो। हेर, म तिम्रो तस्विर दिनरात आफ्नो छातीमा टाँसेर बाटो हेरिरहेको थिएँ, कहिले भेट होला भनेर। अब चाहिँ तिमी मलाई आफूभन्दा पर राख्ने इच्छा नगर। मैले तिमीलाई देख्न साथ चिने, किनकि आफ्नो राज्य, मातापिता, धन सम्पत्ति सबै त्यागेर योगी झैँ यो रूप लिई हिँडिरहेको छु। म तिमीसित सँगै बसेर दिनरात तिम्रो रूपसुताको रसपान गरिरहनेछु भन्ने प्रतिज्ञा र आशा पनि गर्दछु। तिनको यस्तो कुरा सुने सुनकेशरा रानी पनि जयसेन महाराजको विचित्र सौन्दर्यपूर्ण रूप देख्न साथ आत्मैदेखि मोहित भइन्। मनमनी तर्क गर्न लागिन्, हे ईश्वर, यस्तो अपूर्व सौन्दर्य हुने पुरुष त मैले आजसम्म देखेको थिइनँ। यिनको रूप जस्तै बाणी पनि सुधाझै मिठो र राम्रो रहेछ। अब भगवानले मेरो सम्बन्ध यिनैसित जोडिदिए अवश्य सुखमय जीवन व्यतीत हुने थियो। यति तर्क गरिसकेर प्रत्यक्षमा भनिन्, महाशय, हजुर कुन वंशलाई उज्जवल पारिरहनु भएको छ? हजुरको नाम र धाम के र कहाँ हो? मेरै निम्ति राज्य, मातापिता छोडेर आउने के कारण हो? आज्ञा हवस्। शाहजादी सुनकेशराले यति प्रेमपूर्वक सोधेको कुरा सुनेर मनमनै खुसीले उम्लिएर महाराज सूर्यविक्रमले भने, हे कोकिल कण्ठी सुन्दरी, म नारायणगढ राज्यको सम्राट हुँ।
भारतवर्षको निवासी र सूर्य विक्रम नाम भएका एउटा साधारण व्यक्ति भने पनि हुन्छ। मेरै निम्ति मेरा मामा तिम्रो पितासित तिमीलाई माग्न भनेर जानुभएको हो। मामा उता गएपछि म पनि एक्लै बस्दा बस्दा अत्याहट लागेर भित्री मनले तिमीलाई खोजी कतैतिर भेट्छु कि भनी हिँड्दा हिँड्दै यो जङ्गलमा आइपुगे। अब प्रभुको इच्छाले यस्तो स्थानमा तिमीसित भेट पनि भयो। जसको जो प्रति स्नेह हुन्छ त्यसलाई त्यसको मनको इच्छा पूर्ण हुन्छ। आज म आफूलाई संसारभरिमा सबैभन्दा ठूलो भाग्यमानी ठानिरहेको छु। शाहजादी सुनकेसराले सूर्य विक्रमको यस्तो गूढ अर्थ लागेको कुरा सुनि मनमनै तर्क गरिन्। यी शाहजादा मेरो तस्विर देखेर म प्रति आकर्षित भएर महल, राज्य, सुख, मातापिता सबै त्यागेर यसरी हेरिरहेका रहेछन्। यहाँ म पनि यिनको रूप यौवन देखेर आकर्षित भइरहेको छु। यिनको कारण परेर नै मेरो पिता थुनामा पर्नु भएको छ। यिनले गर्दा मैले पनि महल, सुख, भोग समस्त त्यागेर यो घोर जङ्गलमा आउनु परेको हो। अब मैले आफ्नै पिताको शत्रुसित मायाको खेल र प्रेमको नाटक गरे भने सारा प्रजाले के भन्नेछन्? फेरि म एउटी वीर र क्षत्रियकी छोरी हुँ। अतः जसरी भए पनि दृढ भएरै भनिन्, महाशय, हजुरको देश नाम आदि सुन्दा मलाई अत्यन्त खुसी लाग्यो। त्यसमाथि झन् हजुरको सौन्दर्यले त मलाई आफ्नो मन बसमा राख्न दिइरहेको छैन। म ईश्वरसित प्रार्थना गर्दछु हामी दुवैको छिट्टै वैवाहिक सम्बन्ध जोडियोस्। मेरो पिता अलि बढ्ता अभिमानी प्रकृतिका हुनुहुन्छ। अतः उहाँले केही अनुचित गरेको भए म पिताको तर्फबाट क्षमा माग्दछु। हजुरका मामा मेरो पितासित नम्र भएर प्रार्थना नै गर्नुभएको हो, तर बुबाले स्वीकार गर्नु भएन। त्यो पनि उहाँकै घमण्ड नै हो। त्यसको परिणाम युद्ध भयो। पिता थुनामा परि मैले भागेर यो जङ्गलमा आई प्राण रक्षा गर्न कर लाग्यो। मेरो पिताले मामाको स्थानमा हजुरलाई नै देख्न पाएको भए यो स्थिति आउने थिएन र हजुरको प्रस्ताव सहर्ष स्वीकार गर्नुहुने थियो भन्ने मेरो विश्वास छ। अरू पनि यस्तै अनेक थरीका प्रेम लाभ गरेर आफ्नो अगाध प्रेम प्रकट गर्दै सुनकेसरा मैयाले सूर्य विक्रमलाई अङ्कमाल गर्न आफ्ना हात पसारिन्। उनले तिनको प्रेम भाव देखेर भित्रैदेखि खुसी भए अनि उनले पनि प्रियतमालाई अङ्कमाल गर्न हात पसारे। ठिक त्यसै बखत मनमनै रिसले आगो भएकी सुनकेसरा मैयाले त्यही राखिएको सानो कमण्डलुबाट अलिकति जल हातमा लिएर केही मन्त्र पढिन्। मन्त्र पढेर कमण्डलुको जल सूर्य विक्रमको देहमा छर्किदिइन्। त्यो जल देहमा पर्न साथ शाहजादा नौरङ्गे नामको डाँफे चरी भए। हे ईश्वर, यसलाई सौभाग्य नभनौ कि दुर्भाग्य। मेरो शक्तिलाई धन्यवाद छ विधाता। तेरो चक्रले गर्ने नगर्ने सबै गरिसक्यो। यत्रो भारतवर्षका सम्राट भइसकेका सूर्य विक्रम जो एउटा भावनामा बग्ने भर्खरका युवक छन्, तिनका मातापिता र राज्य सुख सबैबाट वञ्चित गराई केवल तस्विरको आधारमा मोहित तुल्याई विभिन्न स्थानमा ठोक्कर खाँदै भ्रमण गर्न विवश गराई सुखमा बसेको व्यक्तिलाई विपत्तिमा गाडी अत्यन्त इच्छित प्रियासित मिलाप गराई दुवैको इच्छा पूर्ण हुने स्थितिमा आइसकेपछि मनुष्यको देह हटाई पक्षीको रूप तुल्याइदिने प्रियालाई धन्यवाद छ। धन्य विधाता। मेरो गीत कसैले पनि जान्न सक्दैन। नारीको प्रेममा बौलाहा जस्ता भइसकेका शाहजादा सूर्य विक्रम आफ्नै इच्छित प्रियाद्वारा डाँफेको रूप पाएर उनकै सम्मुख उभिएका थिए तापनि उनको मनुष्य योनिको सम्झना र बुद्धि विवेक लुप्त भएको थिएन। केवल मनुष्य जस्तो बोल्ने शक्ति लुप्त भएको थियो। आफ्नो प्रेममा पागल हुने एउटा बादशाहलाई पक्षीको रूपमा आफ्नै सम्मुख दयनीय अवस्थामा उभिएको देखेर सुनकेसरा मैयाले एउटा चतुर सखीलाई भनिन्, चपला, यो विचित्र पक्षीलाई यस्तो द्वीपमा छाडेर आइज जहाँ फल फूल पानी आदि केही पनि नपाइने होस्। मेरो शत्रुको सन्तानलाई यो दण्ड उचित छ। यो त्यही बसेर दाना पानी केही नपाई केही दिनमा स्वयं मर्नेछ। आफ्नी मालिकनी सुनकेसरा मैयाको हुकुम पाएपछि हुन्छ, आज्ञा पालन गर्दछु भनेर पक्षी रूप शाहजादालाई लिही त्यहाँबाट हिँड्न लाग्दा फेरि भनी, म यस पक्षीलाई हजुरको हुकुम अनुसार मनुष्य र फलफूल र पानी समेत नपाइने स्थानमा छोडेर आउँछु भन्दै हिँडी। अलि पर पुगेपछि त्यो चपला आफ्नो मनमा तर्क गर्न लागि र दया पनि आयो। हे भगवान, मेरी स्वामिनीले आज साह्रै
नराम्रो काम गरिन्। यी बादशाह सूर्यविक्रम अहिले कलिलै उमेरका युवक छन्, तर अब अन्न पानी बिना निर्जन टापुमा मर्नेछन्। हाम्री मैया त निकै दयालु प्रकृतिकी हुन्, तर रिसले गर्दा यस्तो हुकुम दिइन् तापनि शान्त भएपछि अवश्य पछुताउनु पर्नेछ। म यी भारतवर्षका बादशाहलाई कुनै रमणीय द्वीपमा लगेर छाडिदिन्छु। कुनै प्रकार बाँचिरहे भने कुनै समयपछि दुवैको अवश्य मेलमिलाप हुनेछ। यस्तो अनेक तर्क गरेर त्यो सखीले पानी र फल भएको रमणीय द्वीपमा लगेर डाफे रूप सूर्यविक्रमलाई छोडेर आफू सुनकेशरा मैयानेर आएर बसी। शाहजादा सूर्यविक्रम आफ्नो नौरङ्ग रूप देखेर अत्यन्त चकित भई मनमा नै चिन्ता गर्न लागे। फेरि आफ्नो प्वाखहरूमा बढ्ता र बेगले उड्ने शक्ति नहुनाले आफ्नो राजधानी फर्कन पनि सकेनन् र विवश भई कष्टका दिन त्यही बिताउन लागे। दिनभरि अरू पंक्षीहरूसित मिली आहारा खोजेर खान्थे। रात परेपछि सबैभन्दा अग्लो वृक्षमा एक्लै बसिरहन्थे। 3-4 दिनपछि त्यहाँ एउटा ब्यादा चरा पक्रने व्यक्ति आफ्नो जाल लिएर त्यही स्थानमा आइपुग्यो। त्यस बेला डाफे बनेका शाहजादा अन्य पंक्षीहरूका साथै खेतमा चरिरहेका थिए। त्यो शिकारी व्यक्तिले जाल हालेर अन्य पंक्षीहरूका साथै डाफेलाई पनि समात्यो। त्यस ब्यादाले त्यस्तो राम्रो पंक्षी जीवनमा कहिल्यै नदेखेको हुनाले उसलाई साह्रै मन पर्यो र त्यस पंक्षीको रङ्गीन प्वाख र रूप देखेर राजा अवश्य प्रसन्न हुनेछन्। अतः यो पंक्षी राजालाई टोक्र्याउँछु र केही इनाम बकस पाए भने मेरो सारा दुःख दरिद्र भागेर जानेछ। यस्तो तर्क गरेर डाफेलाई बोकेर त्यही नगरको मुख्य बजारमा गयो। बजारमा पंक्षी बोकेर हिँडिरहेको ब्यादालाई देखेर तथा नयाँ रङरूपको पंक्षी देख्दा बाटो हिँड्नेहरू छक्क परेर ब्यादालाई हेर्न लागे। एक व्यक्तिले पंक्षीको मूल्य कति हो भनेर सोध्यो। त्यस ब्यादाले यस्तो पंक्षी लिएर तिमीलाई के काम, यो पंक्षी किन्ने विचार त्यागिदेऊ भनेर उत्तर दियो।